फ्रेंड्स, आज हामी मुभिङ चार्जेस एन्ड म्याग्नेटिजम को साइक्लोट्रोन पढ्दै छौं। र यो साइक्लोट्रोन भनेको चाहिँ के हो? यो साइक्लोट्रोन चाहिँ के हो भन्दा चाहिँ इट इज अ डिभाइस टु गेट हाई वेलोसिटी हाई एनर्जी चार्ज पार्टिकल। अब यो चाहिँ यस्तो खालको डिभाइस हो जहाँबाट चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ हाई भेलोसिटी अनि हाई एनर्जी भएको चार्ज पार्टिकल पाउँछौँ, जुन चाहिँ चाहिँ हाई एनर्जीमा एक्सिलेरेट भएको चार्ज पार्टिकल हुन्छ। अनि यो साइक्लोट्रोनलाई हामी केमा पनि युज गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अर युज इन द एक्सपेरिमेन्ट इन न्युक्लियर फिजिक्स। र न्युक्लियर फिजिक्समा पनि यसलाई हामीले के गर्न सक्छौँ, युज गर्नु सकिन्छ। न्युक्लियर फिजिक्सको एक्सपेरिमेन्टमा हामीले युज गर्नु सकिन्छ। त्यसरी नै अब यसको प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ यसको प्रिन्सिपल चाहिँ छ, दुईवटा प्रिन्सिपल छ, वर्क्स अन टू प्रिन्सिपल। एउटा प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डले के गर्छ त्यहाँनिर भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डले चाहिँ चार्ज पार्टिकललाई एक्सिलरेट गर्छ अनि एक्सिलरेसन त्यसको इन्क्रिज गर्छ, चार्ज पार्टिकलको एक्सिलरेसनलाई इन्क्रिज गर्ने काम गर्छ इलेक्ट्रिक फिल्डले। अनि म्याग्नेटिक फिल्डले के गर्छ त भन्दाखेरि चाहिँ टर्न इट्स डिरेक्सन अफ मोसन, चार्ज पार्टिकलको जुन चाहिँ मोसनको डिरेक्सन छ त्यसलाई चेन्ज गर्ने काम गर्छ म्याग्नेटिक फिल्डले काम गर्छ, टु हेल्प रिएन्टर इलेक्ट्रिक फिल्ड, र त्यहाँनिर फेरि इलेक्ट्रिक फिल्ड पैदा गर्ने काम पनि गर्छ। त्यो चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डले गर्छ। र डिस्क्रिप्सन, अब डिस्क्रिप्सनमा साइक्लोट्रोन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ साइक्लोट्रोन चाहिँ हुन्छ, यो नर्थ पोल भयो, यो साउथ पोल, यो साइक्लोट्रोन एउटा डिस हुन्छ, दुईवटा हलो मेटालिक डिस हुन्छ, हलो मेटालिक डिसको तल र माथि चाहिँ म्याग्नेट, पर्मानेन्ट म्याग्नेट हुन्छ, पर्मानेन्ट म्याग्नेट, यो नर्थ पोल भयो, यो साउथ पोल भयो, र यो डिसमाथि चाहिँ नर्थ पोलबाट म्याग्नेटिक फिल्ड आउँछ टुवर्ड्स साउथ पोल है। अनि यो डिससँग चाहिँ के हुन्छ त भन्दा चाहिँ डिससँग चाहिँ ओसिलेटर कनेक्ट भएको हुन्छ। यो ओसिलेटरको काम के हो त भन्दाखेरि चाहिँ ओसिलेटरको काम हो, यसले चाहिँ 10^4 भोल्ट पोटेन्सियल सप्लाई गर्छ टुवर्ड्स डिस, डिसमा चाहिँ यो ग्यापमा चाहिँ 10^4 भोल्ट पोटेन्सियल, हाई पोटेन्सियल सप्लाई गर्छ, अनि 10^6 हर्स फ्रिक्वेन्सी। र यहाँको जुन चाहिँ फ्रिक्वेन्सी, यो एसी सोर्स हो, साइनोसोइडल सोर्स मिन्स एसी सोर्स, अल्टरनेटिङ करेन्ट सोर्स हो, यो अल्टरनेटिङ करेन्ट अथवा अल्टरनेटिङ भोल्टेज सोर्स भयो। यसले चाहिँ फ्रिक्वेन्सी 10^6 हर्स पर सेकेन्ड, एक सेकेन्डमा चाहिँ यो सोर्सले चाहिँ 10^6 हर्स फ्रिक्वेन्सी चेन्ज गर्छ, अनि असिलेटिङ सप्लाई त्यो चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ असिलेटिङ सप्लाईबाट चाहिँ भोल्टेज सप्लाई गर्ने काम हुन्छ अनि फ्रिक्वेन्सी चेन्ज गर्ने काम हुन्छ। त्यसरी नै इलेक्ट्रोम्याग्नेट टु क्रिएट म्याग्नेटिक फिल्ड, अब इलेक्ट्रोम्याग्नेटले चाहिँ के गर्छ त भन्दा चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ अनि नर्मल टु द साइक्लोट्रोन, त्यो चाहिँ साइक्लोट्रोनसँग चाहिँ नर्मल हुन्छ, मतलब जुन चाहिँ म्याग्नेटिक फिल्ड बनिन्छ त्यो चाहिँ साइक्लोट्रोनसँग पर्पेन्डिकुलर हुन्छ, दुई त्यो डिससँग चाहिँ पर्पेन्डिकुलर हुन्छ। अब यो ओसिलेसन, यो ओसिलेटर छ, ओसिलेटरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो पोजिटिभ टर्मिनल भयो, यो पोजिटिभ पार्ट भयो, यो नेगेटिभ पार्ट भयो, यो अब यो एभ्री हाफ साइकलमा यो पोजिटिभ थियो, यो नेगेटिभ हुन्छ, प्रत्येक हाफ साइकलमा चाहिँ पोजिटिभ नेगेटिभ हुन्छ र नेगेटिभ पोजिटिभ हुन्छ। भनेपछि अब यसले काम कसरी गर्छ, नाउ वर्किङमा जाँदाखेरि यसले काम कसरी गर्छ, अब हामीले यहाँनिर चार्ज पार्टिकल, पोजिटिभ चार्ज पार्टिकल चाहिँ यहाँनिर राखेको छौँ, यो पोजिटिभ भयो, पोजिटिभ चार्ज पार्टिकल चाहिँ डिस्कको त्यो ग्यापमा सेन्टरमा, त्यो डिस्कको ग्यापमा साथसाथै सेन्टरमा हामीले पोजिटिभ चार्जलाई राखेको हुन्छौँ, त्यो पोजिटिभ चार्जलाई राखेको छौँ। अब काम कसरी गर्छ त भन्दाखेरि चाहिँ नाउ वर्किङ इमेजिनिङ इमेजिनिंग D1 इज पॉजिटिव, D1 इज पॉजिटिव एंड D2 इज नेगेटिव,
द पॉजिटिवली चार्ज्ड पार्टिकल केप्ट एट द सेंटर इन द गैप बिटवीन द डिस एक्सिलरेटेड टू वर्ड्स डी टू एक्सिलरेटेड टूवर्ड्स डी टू ड्यू टू परपेंडिकुलर मैग्नेटिक फील्ड ड्यू टू परपेंडिकुलर मैग्नेटिक फील्ड एंड अकॉर्डिंग टू फ्लेमिंग फ्लेमिंग्स लेफ्ट हैंड रूल द चार्ज गेट डिफ्लेक्टेड द चार्ज गेट डिफ्लेक्टेड एंड डिस्क्राइब सेमी सर्कुलर पाथ डिस्क्राइब सेमी सर्कुलर पाथ ओके अब वर्किंग में के होता भादा वर्किंग में इमेजिन यदि डी वन चाहे पॉजिटिव भो डी वन पॉजिटिव भैया यहाँ पॉजिटिव यहाँ पॉजिटिव होने को मतलब इलेक्ट्रिक फील्ड को डिरेक्शन डी टू तीर भो इलेक्ट्रिक फील्ड को डिरेक्शन डी टू तीर ए इज पॉजिटिव एंड डी टू इज नेगेटिव अब डी टू नेगेटिव भाई इलेक्ट्रिक फील्ड स्टार्ट फ्रम पॉजिटिव एंड एंड एट नेगेटिव पॉजिटिवली चार्ज पार्टिकल केप एट द सेंटर यो जो हमें सेंटर में राखी जो पॉजिटिवली चार्ज पार्टिकल एट द सेंटर इन द गैप बिट्वीन द डिस एक्सिलरेटेड टुवर्ड्स डी टू अब यहाँ राखे जो चार्ज पार्टिकल ये चार्ज पार्टिकल डी टू तीर एक्सिलरेट कर डी टू तीर एक्सिलरेट करें डी टू तीर एक्सिलरेट कर ड्यू टू द परपेंडिकुलर मैग्नेटिक फील्ड एंड अकॉर्डिंग टू फ्लेमिंग लेफ्ट हैंड रूल द चार्ज गेट डिफ्लेक्टेड एंड डिस्क्राइब सेमी सर्कुलर पाथ अब चार्ज यो परपेंडिकुलर मैग्नेटिक फील्ड भएको कारणले गर्दा अन्त फ्लेमिंग लेफ्ट हैंड रूल को हिसाबले गर्दाखेरि चाहिँ यो चार्ज पार्टिकल चाहिँ कता डिफ्लेक्ट हुन्छ यो डी टू डी टू यो डिक्स डी टू तीर डिफ्लेक्ट हुन्छ अनि यसले सेमी सर्कुलर पाथ फलो गर्छ है त्यसरी नै सेमी सर्कुलर पाथ फलो गर्यो अब के हुँदैछ त भन्दाखेरि चाहिँ जब चाहिँ चार्ज पार्टिकल चाहिँ डी टू में पुग्छ डी टू में पुगे अब यहाँबाट यो जुन चाहिँ पोलारिटी चेंज होने काम हुँदैछ यो पहिला पोजिटिव थियो यो नेगेटिव भयो अब यहाँ मेरो पोलारिटी चेंज होने को साथ साथ ही डिस में भी पोलारिटी चेंज हुन्छ वेन इट इज अबाउट टू लीव डी टू एंड डी टू बिकम्स पॉजिटिव डी टू बिकम्स पॉजिटिव एंड डी वन बिकम्स नेगेटिव D2 becomes positive and D1 becomes negative. Therefore,
पार्टिकल्स इज अगेन एक्सिलरेटेड इंटू d1 वेयर इट कंटिन्यूस कंटिन्यू टू डिस्क्राइब द सेमी सर्कुलर पाथ सेमी सर्कुलर पाथ द प्रोसेस कंटिन्यू टिल द चार्ज ट्रैवर्स थ्रू ट्रैवर्स थ्रू द होल स्पेस in the dish and finally it comes out with very high speed through the window. अब d1 पॉजिटिव थियो त्यतिखेर चाहिँ पार्टिकल चाहिँ एक्सिलरेट गर्यो d2 तिर. जब यो d2 बाट लिभ गर्नु खोज्दैछ लिभ गर्नु आँट्दाखेरि चाहिँ त्यतिखेर चाहिँ d2 बिकम पोजिटिभ. त्यतिखेर d2 चाहिँ के हुन्छ पोजिटिभ हुन्छ अनि डी वान चाहिँ नेगेटिभ हुन्छ र त्यतिखेर चाहिँ d1 नेगेटिभ हुन्छ. जब नेगेटिभ हुन्छ नेगेटिभ भइसकेपछि अब यो नेगेटिभ भयो भनेपछि अब चार्ज पार्टिकल यहाँ छ फेरि यो पोजिटिभ हुन्छ पोजिटिभ भएपछि फेरि चार्ज पार्टिकल फेरि सेमी सर्कुलर पाथ फलो गर्दै यसरी कन्टिन्यू के गर्छ एक्सिलरेट गर्छ र एक्स यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ भेलोसिटी इन्क्रिज हुँदै जान्छ र भेलोसिटी सँगसँगै यसको एनर्जी पनि इन्क्रिज हुँदै जान्छ र सेमी सर्कुलर पाथ फलो गरिरहन्छ र टक्कै यहाँबाट यतिखेरसम्म सेमी सर्कुलर पाथ फलो गर्छ जबसम्म यहाँनिर एउटा सानो विन्डो हुन्छ त्यो विन्डोबाट जबसम्म निस्किँदैन तबसम्म चाहिँ सेमी सर्कुलर पाथ फलो गर्छ र यो विन्डोबाट निस्किएर यहाँनिर यो डिफ्लेक्टर प्लेटमा ठोकिन्छ डिफ्लेक्टर प्लेट यो डिफ्लेक्टर प्लेटमा ठोकिन्छ यहाँनिर विन्डो छ यहाँनिर सानो विन्डो छ त्यो चार्ज पार्टिकल निस्किने विन्डो छ त्यो विन्डोबाट निस्केर त्यो डिफ्लेक्टर प्लेटमा के हुन्छ ठोकिन्छ र चार्ज पार्टिकल चाहिँ यो साइक्लोट्रोनबाट बाहिर निस्किन्छ. कस्तो खालको चार्ज पार्टिकल छ भन्दाखेरि चाहिँ पोजिटिभली चार्ज पार्टिकल छ है. यहाँसम्म भयो. अब हामी जान्छौँ थ्योरीमा. थ्योरीमा द मैग्नेटिक फोर्स एक्सपीरियंस्ड
एक्सपीरियंस्ड बाय द चार्ज प्रोवाइड्स सेंट्रिपिटल फोर्स, सेंट्रिपिटल फोर्स सेंट्रिपिटल फोर्स रिक्वायर्ड टू डिस्क्राइब डिस्क्राइब सर्कुलर पाथ, सर्कुलर पाथ। अब मैग्नेटिक फोर्स ले चाहिँ के एक्सपीरियंस गर्छ चार्ज पार्टिकल लाई चाहिँ त्यो फोर्स प्रोवाइड गर्छ जुन चाहिँ फोर्सको कारणले गर्दा चाहिँ सेन्ट्रिपिटल फोर्स एक्ट गर्छ र त्यो सेन्ट्रिपिटल फोर्सले चाहिँ कस्तो पाथमा ट्राभल गर्छ यो चार्ज पार्टिकल सर्कुलर पाथमा ट्राभल गर्छ भनेपछि एट द्याट टाइम सेन्ट्रिपिटल फोर्स इक्वल्स टु म्याग्नेटिक फोर्स भयो त्यतिखेर चाहिँ एमबी स्क्वायर बाई आर भनेको सेन्ट्रिपिटल फोर्स भयो क्युबिबी साइन थिटा, क्युबिबी साइन थिटा सो भिबी क्यान्सल एमडी बाई आर इक्वल्स टु क्युबी किन भन्दाखेरि चाहिँ साइन 90 डिग्री इक्वल्स टु वान थिटा इज 90 डिग्री किन भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड इज पर्पेन्डिकुलर टु द डिस्क म्याग्नेटिक फिल्ड चाहिँ केसँग पर्पेन्डिकुलर छ डिस्कसँग पर्पेन्डिकुलर छ भनेपछि अब यहाँबाट हामी भेलोसिटी निकाल्न सक्छौँ भी इक्वल्स टु क्युबिआर बाई एम भयो यो चाहिँ भेलोसिटी अफ द चार्ज पार्टिकल भयो वेयर एम इज द मास अफ चार्ज पार्टिकल क्यू चार्ज एन्ड भी इज द भेलोसिटी अफ द पाथ भेलोसिटी अन द पाथ अफ रेडियस आर बी इज द म्याग्नेटिक फिल्ड बी इज म्याग्नेटिक फिल्ड क्यू इज चार्ज पार्टिकल आर इज द रेडियस अफ पाथ एन्ड एम इज द मास अफ चार्ज पार्टिकल आर इज रेडियस अफ पाथ रेडियस अफ पाथ बी म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड क्यू चार्ज पार्टिकल चार्ज अन चार्ज पार्टिकल चार्ज पार्टिकल एम इक्वल्स टू मास अफ पार्टिकल्स मास अफ पार्टिकल इफ यो चाहिँ भयो भेलोसिटी अफ चार्ज पार्टिकल इफ टी इज द टाइम टेकन टाइम टेकन बाय द चार्ज पार्टिकल टू डिस्क्राइब द सेमी सर्कुलर पाथ सेमी सर्कुलर पाथ इज टी इक्वल्स टू टाइम इज सेमी सर्कुलर पाथ टाइम मीन्स डिस्टेंस बाई स्पीड डिस्टेंस सेमी सर्कल सेमी सर्कुलर डिस्टेंस इज पाई आर सेमी सर्कुलर डिस्टेंस इज पाई आर बाई डिस्टेंस बाई वेलोसिटी और स्पीड पाई आर बाई वी पाई आर बाई वी दिस इज सेमी सर्कुलर डिस्टेंस सेमी सर्कुलर डिस्टेंस नाउ टाइम पीरियड इज पाई आर बाई वी पाई आर इज द सेमी सर्कुलर डिस्टेंस एंड वी इज द वेलोसिटी डिस्टेंस बाई स्पीड इज द टाइम Now, what is the value of B? Or T equals to pi R by V is QB R by M. So, T equals to pi R into M by QBR, RR cancel. So T equals to pi M by QB. This is time period. Now calculate
फ्रिक्वेन्सी अल्सो This is time period for semicircular path. This is time for semicircular path. Now, अब हमें time for if capital T is the time taken. Time period of the high frequency oscillator OSCILLATOR oscillator, then for resonance T equals to 2 into small t, capital T equals to 2 into small t, so T equals to 2 pi m by q b y. यो भयो टाइम पीरियड भयो. अब यदि इफ न्यू इज द न्यू दिस इज न्यू न्यू इज द फ्रीक्वेंसी of the high frequency oscillator this is also called cyclotron frequency LS cyclotron frequency pani. So frequency is the reciprocal of time period. So nu equals to 1 by t. Nu equals to 1 by t. Nu equals to 1 by t. Nu equals to 1 by t is 1 by 2 pi m by qb. So frequency equals to qb by 2 pi m. अब यहाँ सम्म हामीले के पायौं त भन्दाखेरि चाहिँ पहिला हामीले निकाल्यौं velocity of the charge particle अनि त्यसको बादमा हामीले time period निकाल्यौं of the semicircular path अनि time period for द होल मतलब सर्कुलर पाथ किन सर्कुलर पाथ भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी चाहिँ त्यतिखेर मात्रै तय हुन्छ जब चाहिँ कम्प्लिट वान रिभोल्युसन हुन्छ पार्टिकलको. त्यतिखेर मात्रै फ्रिक्वेन्सी हामी भन्न सक्छौँ यो फ्रिक्वेन्सी हो भनेर. ओके, त्यसले अब कति एनर्जी क्रिएट गर्छ एनर्जी बनाउँछ भन्दैछ. त्यो चार्ज पार्टिकलले हामीले एनर्जी पाउनु पर्ने छ त्यहाँबाट एनर्जी. सो म्याक्सिमम एनर्जी अफ द पार्टिकल इज काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जी of the charged particle is ke equals to kinetic energy is half mv square. So this equals to half what is the value of charge value of velocity half m velocity is qbr by m whole square. This equals to
हाँ, एम इंटू क्यू स्क्वायर बी स्क्वायर आर स्क्वायर बाय एम स्क्वायर। नाउ वन वन एम कैंसल, सो काइनेटिक एनर्जी इक्वल्स टू हाफ क्यू स्क्वायर बी स्क्वायर आर स्क्वायर बाई एम। यूज द काइनेटिक एनर्जी ऑफ द पार्टिकल्स बाय, काइनेटिक एनर्जी ऑफ द पार्टिकल्स हो। ओके, र यो साइक्लोट्रोनमा हाम्रो 10 to the power 6 हर्स जुन चाहिँ फ्रिक्वेन्सी थियो, यदि फ्रिक्वेन्सी चेन्ज भयो, फ्रिक्वेन्सी चेन्ज भयो भने त्यतिखेर चाहिँ चार्ज पार्टिकलको मास पनि चेन्ज हुन्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि चाहिँ, यदि म्याग्नेटिक फिल्ड चेन्ज भयो भने पनि सेम हुन्छ, चार्ज पार्टिकलको मास त्यहाँनिर चेन्ज भएको हुन्छ। अनि अर्को कुरा हामीले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ, साइक्लोट्रोनमा चाहिँ साइक्लोट्रोनबाट चाहिँ हामीले न्युट्रोनलाई के गर्न सक्दैनौँ, एक्सपेरिमेन्ट गर्न सक्दैनौँ, र यो चाहिँ प्रोटोनलाई मात्रै एक्सपेरिमेन्ट गर्न सकिन्छ। पोजिटिभ चार्ज भनेपछि प्रोटोन हो, साइक्लोट्रोन भनेको त्यो डिभाइस जहाँनिर चाहिँ जसले चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ प्रोटोनको एक्सपेरिमेन्ट गर्छ, अनि त्यही प्रोटोनबाट चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ हाई भेलोसिटी, त्यही प्रोटोनको हामीले हाई भेलोसिटी पाउँछौँ, अनि त्यसकै हामीले हाई एनर्जी पाउँछौँ। कतिखेर भन्दाखेरि चाहिँ जब हामीले चाहिँ हाई भोल्टेज हामीले बिट्विन द ग्याप, यो साइक्लोट्रोन डिस्कको जुन चाहिँ बिट्विन द ग्याप हामी अप्लाई गर्छौँ, सप्लाई गर्छौँ, जब हाई भोल्टेज सप्लाई गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले चार्ज पार्टिकलको एनर्जी र भेलोसिटी ज्यादा पाउँछौँ भने चाहिँ त्यो डिभाइसबाट मात्रै पाउन सकिन्छ जुन चाहिँ हो साइक्लोट्रोन। ओके, दिस मच फर टुडे।